हेलो स्टुडेन्ट्स, आज हामीहरू अरिथमेटिक सिक्वेन्सको कन्सेप्ट बुझ्नेछौँ। अरिथमेटिक सिक्वेन्स भनेको हो के, यसमा युज हुने फर्मुला के हुन् र यो युज किन गरिन्छ, यसलाई क्यालकुलेट कसरी गर्ने, सब बुझाउँछु आज म। सो प्लिज वाच द भिडियो टिल लास्ट। अरिथमेटिक सिक्वेन्स भनेको बेसिकली एउटा सिरिज हो हाम्रो सिक्वेन्सको। जसरी हामीसँग यो सिक्वेन्स छ 1 2 3 4 5. This is our sequence and it is continuous. It's infinite. Okay, we don't know कि अगाडि के छ। 1 2 3 4 5 is a sequence. How it is? किनकि यो एउटा सर्टेन नम्बरले अगाडि बढ्दैछ अनि यिनीहरूको बिचमा डिफ्रेन्स कति छ 1. 1 मा 1 एड गर्यो भने 2, 2 मा 1 एड गर्यो भने 3, 3 मा 1 एड गर्यो भने 4. मतलब यिनीहरूको डिफ्रेन्स चाहिँ कमन हुन्छ। मतलब कि तिमीले 2 बाट 1 माइनस गर्यो भने सेम आउने हुन्छ 1. 3 बाट 2 माइनस गर्यो भने सेम आन्सर आउने हो 1. 5 बाट 4 माइनस गर्यो भने सेम 1 आउने हो। त्यसैले तिमीहरूको कमन डिफ्रेन्सको फर्मुला कमन डिफ्रेन्स यसको सिम्बल डी हुन्छ र यसको फर्मुला हुन्छ T2 माइनस T1। तिमीसँग यो छैन भने तिमी T3 माइनस T2 गर्न सक्छौ, यो पनि योसँग इक्वल हुन्छ। यो छैन भने T4 माइनस T3 गर्न सक्छौ, किनकि सबको कमन डिफ्रेन्स त सेमै हुने हो। अब अर्को कुरामा जाने। अब हुन्छ यसमा एउटा अर्को टर्म, अर्को कुरा फर्स्ट टर्म भनेर। फर्स्ट टर्मलाई कसरी डिनोट गर्छन् भने सानो एबाट डिनोट गर्छन्, स्मल लेटरको। अनि फर्स्ट टर्म भनेको हाम्रो सिक्वेन्सको फर्स्ट टर्म हो, त्यो 1 हो। हाम्रो कमन डिफ्रेन्स पनि यो सिक्वेन्समा 1 हो। दे बोथ आर इक्वल। आवर कमन डिफ्रेन्स इज इक्वल टु फर्स्ट टर्म। What's the next thing? We're gonna find what's the formula, main formula of this concept. That is how to find our sixth term. So माना कि हामीले सिक्स्थ टर्म फाइन्ड गर्नु छ। सिक्स्थ टर्म यसलाई हामी T6 बाट डिनोट गर्छौँ। फर्स्ट टर्मलाई हामी T1 ले डिनोट गर्छौँ, सेकेन्ड टर्मलाई T2 ले, यसरी गरेर हुन्छ। अनि हामीलाई थाहा छैन भने कुन टर्म हो भने हामी Tn ले डिनोट गर्छौँ, नम्बर थाहा छैन भने। सिक्स्थ टर्म कसरी फाइन्ड गर्ने, इमेजिन हामीले 1 2 3 4 5 सम्म दिया छ। अब अगाडि कसरी फाइन्ड गर्ने, हामीले एउटा फर्मुला दिएको छ यसमा। जस्तै हामीले कुनै पनि टर्म फाइन्ड गर्नु छ, ऱ्यान्डम टर्म, त्यसको लागि एउटा फर्मुला निकाल्नु हुन्छ हामीलाई। त्यसको फर्मुला हो a प्लस n माइनस 1 इन्टु d। बेसिकली वी आर गोना यूज इट हियर। Here is our T6. A is 1, n is 6, 6 minus 1, common difference is 1. 1 plus 6 minus 5 into 1, 5, and the answer is 6. यसरी हामीलाई थाहा हुन्छ कि T6 भनेको 6 हो। अब हजुर भन्नु नि त हामी आफै पनि क्यालकुलेट गर्न सक्छौँ। हामीलाई यस्तो किन ठुलो फर्मुला दिएछ, यो हाम्रो लागि इजी हुन्छ। किनकि के त हामीले अगाडिको पनि के टर्म्स निकाल्नु छ, अगाडिको कसरी टर्म्सहरू फाइन्ड गर्ने। यो मात्र हुन्न नि सिक्वेन्स, अरू पनि सिक्वेन्स हुन्छन् जसरी 2 4 6 8 इभन नम्बर्सहरूको। अनि हामीलाई थाहा छैन कि 100th टर्म के हुने हो यसको, त्यसको निकाल्नलाई हामीले T100 गर्न सक्छौँ। यसको फर्मुला के, a प्लस n माइनस 1 इन्टु d। सो अब फर्मुला इज a प्लस n माइनस 1 इन्टु d। वाट्स आवर फर्स्ट टर्म, a भनेको फर्स्ट टर्म, हाम्रो 2 भनेको के हो, फर्स्ट टर्म हो। कमन डिफ्रेन्स भनेको मैले के भने T2 माइनस T1, T2 भनेको 4 हो, T1 भनेको 2 हो। त्यसैले 4 माइनस 2 गर्ने अनि हाम्रो 2 कमन डिफ्रेन्स हुने हो। अब a प्लस n माइनस 1 इन्टु डी, यहाँ पहिला फर्मुला लेख्ने, त्यसपछि भ्याल्यु हाल्ने। 2 हो a, n भनेको कति हो हाम्रो 100 हो। 100 माइनस 1, कमन डिफ्रेन्स भनेको 2, 2 प्लस 100 माइनस 1 इज 99, 99 इन्टु 2।
99 into 2 is 198. 198. What is 198 plus 2? That's 200. We have found what's the 100th term of this sequence. यसरी अरू सिक्वेन्सकोहरू फाइन्ड गर्नलाई हामी यो फर्मुलाहरू युज गर्छौँ अनि यो नर्मल फर्मुला हो यो हामीलाई क्लास 9 देखि नै सिकाया हुन्छ सो इट्स बेसिक कन्सेप्ट ओके इफ यु आर स्टडिङ इन क्लास 10 or something we have next formula actually we have our new topic here that is arithmetic mean so what is arithmetic mean what do you mean by arithmetic mean so imagine so not imagine this is an example of a sequence a random sequence 5 10 15 and you 5 5 increase होना चाहिए 5 plus 5 10 10 plus 5 15 अब यो हाम्रो फर्स्ट टर्म भयो ए यो हाम्रो लास्ट टर्म भयो बी लास्ट टर्मलाई बीले डिनोट गर्छन् अनि अब जो सेन्टरको हाम्रो मिन हो यसलाई कसरी थाहा गर्ने त यसको लागि फर्मुला हुन्छ अनि यसैले हामी मिन भन्छौँ जो हाम्रो होल सिक्वेन्सको फर्स्ट टर्म र लास्ट टर्मको सेन्टरमा हुन्छ अब इक्जाम्पलको लागि लिने हामीले यो फर्म यो 6 10 14 र 18 अब हामीले मानौँ कि हामीलाई यो दुईवटा टर्म थाहा छैनन् अब कसरी फाइन्ड गर्ने कि यसको बिचको दुईवटा टर्म के हुनु हामीलाई यति मात्र दिएको छ 6 ग्याप ग्याप र 18 कसरी फाइन्ड गर्ने त त्यसको लागि हामी अरिथमेटिक मिनको कन्सेप्ट र फर्मुलाजहरू युज गर्ने हो सो अब हामीसँग मानौँ बिचमा एउटै मिन छ भने हामी यो फर्मुला युज गर्ने हो मिन इज इक्वल्स टु ए प्लस बी अपन 2 एज अ सेड यु अर्लियर एम इज इक्वल्स टु मिन A is equals to our first term and B is equals to last term. मानौ कि हामीले 10 यहाँ बीचमा के हो थाहा छैन हामीलाई 10 हो कि के हो अब हामी यहाँ फर्मुला राखेर निकाल्न सक्छौँ 10 को भ्याल्यु A 5 B 15 and 2 calculated the answer would be 10 like 30 divided by 2 sorry 20 divided 2 would be obviously 10 अब यताको कसरी फाइन्ड गर्ने त यो त हाम्रो फर्मुला भयो मेन m is equals to a plus b by 2 अर्को मेन फर्मुला हो हाम्रो d is equals to b minus a अपन n plus 1 यो युज हुन्छ हामीलाई कमन डिफरेन्स फाइन्ड गर्नलाई जसरी मैले यहाँ कमन डिफरेन्स सिकाएँ त्यस्तै यसमा हामीले कमन डिफरेन्स फाइन्ड गर्नलाई किनकि अब 6 र 18 को ग्यापमा बिचमा दिएकै छैन के T2 T1 आई मिन T2 T3 अनि कसरी फाइन्ड गर्ने त हामीले डी त आउनै सक्दैन नि यसरी त त्यसैले हामी यो फर्मुला युज गर्छौँ अब यहाँबाट हामी यहाँबाट निकाल्न सक्छौँ डी ल ट्राई गर्ने त बी हाम्रो 18 हो लास्ट टर्म ए हाम्रो 6 हो -6 एन भनेको हाम्रो नम्बर अफ टर्म्स नम्बर अफ मिन कति हो नम्बर अफ मिन मात्र काउन्ट गर्ने हो हामीले फर्स्ट टर्म र लास्ट टर्म काउन्ट गर्ने होइन जसरी हामीले अगाडि पढ्यौँ एन भनेको नम्बर अफ टर्म्स थियो तर यहाँ नम्बर अफ टर्म्स हुने होइन यहाँ एन भनेको हाम्रो नम्बर अफ मिन हुने हो हामी फर्स्ट टर्म र लास्ट टर्म काउन्ट गर्दैनौँ यसमा गर्ने होइन मतलब हामी अनि यो दुईवटा मात्र काउन्ट गर्ने त्यसैले हाम्रो नम्बर अफ मिन 2 हुने हो 2 plus 1 what is 18 minus 6 plus 18 minus 6 divided by 3 and the answer is 4 हाम्रो कमन डिफरेन्स कति भयो त 4 भयो अब हामीलाई थाहा छ कि हाम्रो फर्स्ट टर्म के हो 6 कमन डिफरेन्स थाहा छ हामीलाई 4 हो अब त तिमी निकाल्नै सक्छौ नि कि सेकेन्ड टर्म के हो लाइक आई सेड बिफोर दिस वन फर्मुला t1 equals to a plus n minus 1 d n minus 1 into d ए थाहा छ एन थाहा छ डी थाहा छ अब त अभियसली टिएन आइहाल्यो नि मतलब हाम्रो T2 त यता चाहियो नि हामीलाई लेट्स सी T2 आउँछ कि नै T2 इज इक्वल्स टु ए प्लस एन माइनस 1 इन्टु डी 6 प्लस 2 minus 1 into 4 let's check what's the answer 2 minus 1 into 4 6 7 8 9 10 answer would be 10 यसरी हामी निकाल्न सक्छौँ अरिथमेटिक मिन
So that's all for today. If you have any questions, you can ask me in the comment section. Thank you.